गरिरहेको अवस्था छ। हामीले नीति बनाउँदा बबई गाउँपालिकाको समृद्धि, सुशासन र यसको सम्पूर्ण कुना कुनामा बबई गाउँपालिकामा रहनुभएका मानवहरूको बसाइ र उहाँको व्यवस्थापनका निम्ति हामीले ध्यान राखेर यो नीति कार्यक्रम बनाएका छौँ। म यो नीति कार्यक्रम सरस्वती तपाईहरु समक्ष राख्न चाहन्छु। सभा सदस्यज्यूहरू, कोरोना भाइरस कोभिड-19 को कारण विश्वव्यापी रूपमा फैलिएको महामारीले उत्पन्न कठिन परिवेश र बन्दाबन्दीका बीच आज म आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम यस गरिमामय 7औं गाउँसभामा समक्ष प्रस्तुत गर्दैछु। यस चुनौतीपूर्ण घडीमा म संघीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र जनताको हितका लागि आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात सहयोगीहरूप्रति उच्च सम्मानका साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते योद्धाहरू र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। कोभिड-19 का कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठूलो सङ्कट पैदा हुनुका साथै उल्लेख्य रूपमा क्षति भएको छ। नेपालमा समेत संक्रमण फैलिन नदिन गरिएको बन्दाबन्दी बीचमा हाम्रो गाउँपालिकामा भारतबाट आएका नागरिकहरू मार्फत संक्रमण देखिने सम्भावना बढेको छ। महामारीबाट संक्रमित दिदीबहिनी तथा दाजुभाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कोभिड-19 महामारीका कारण सार्वजनिक सेवा प्रवाह, विकास निर्माणका कार्य र आयोजनाहरूमा प्रत्यक्ष रूपमा नकारात्मक असर पुगेको छ। साथै उत्पादन, आपूर्ति र वितरण प्रणालीमा गम्भीर प्रभाव पर्नुका साथै बन्दाबन्दीका कारण आम मानिसको नियमित दैनिकीमा प्रतिकूल प्रभाव परिरहेको छ। यसकारण आगामी दिनमा थप चुनौती उत्पन्न हुने र त्यसको सामनाका लागि अहिलेदेखि नै तयार हुनुपर्ने भएको छ। कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि गाउँपालिकाले प्रकोप व्यवस्थापन कोषमा यस गरिमामय सभा समक्ष आवश्यक रकम व्यवस्थापन गरी पूर्ण सामर्थ्यका साथ कार्य सम्पादन गर्दै आइरहेको ब्यौरा यस गरिमामय सभा समक्ष जानकारी गराउन चाहन्छु। उक्त कोषमा नगद रकम जम्मा गर्नुहुने र राहतका लागि खाद्य सामग्री सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राखेको छु। कोरोना रोकथाम र नियन्त्रणका लागि अपनाइएको बन्दाबन्दी, सामाजिक दूरी लगायतका कार्यको कार्यान्वयनमा अनुशासित र सक्रियतापूर्वक सहयोग गर्नुहुने दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसको रोकथाम र नियन्त्रणका लागि अग्र मोर्चामा खट्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक तथा व्यवस्थापक कार्यमा संलग्न सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस कार्यमा सहयोग गर्नुहुने राजनीतिक दल, निजी तथा व्यावसायिक क्षेत्र, सङ्घ संस्था, राष्ट्र सेवा कर्मचारी, सञ्चारकर्मी, जनप्रतिनिधि तथा सबै नागरिकहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। संविधान कानुनको छोटो अवधिमा संविधानको महत्त्वपूर्ण आधारका रूपमा रहेको स्थानीय सरकारको आधारभूत आधारशिला तयार भएको छ। विकास र सुशासनको सुस्पष्ट दृष्टिकोण, कानुनको निर्माण, बबई गाउँपालिकाको बृहत गाउँपालिका विकास योजना, सङ्घ र प्रदेश सरकारसँग समन्वय र सहकार्यमा अघि बढाइएका योजना तथा प्रयासहरू तथा विभिन्न प्रतिकूलताका बावजुद पनि बजेट कार्यान्वयनमा गरिएका विशेष प्रयासले नै हामीलाई अनुकूलतर्फ अघि बढ्ने आधार तयार भएको छ। यसैले साझा प्रयासबाट नै छोटो समयमा बबई गाउँपालिकाको समृद्धिको बीच कोर्न सफल भएका छौँ। यसका लागि म सबैका तर्फबाट खुसी प्रकट गर्न चाहन्छु। सभा सदस्यज्यूहरू, स्थानीय सरकारको मेरुदण्डका रूपमा रहेको बबई गाउँपालिकाको कार्यालय भवन, वडा नम्बर 1, 2, 4, 5 र 6 को वडा कार्यालय भवन, शाखा भवन लगायतका संरचनाहरू निर्माणको काम 50% भन्दा बढी सम्पन्न भइसकेको छ भने आगामी वर्ष उक्त संरचनाहरू पूर्ण रूपमा सम्पन्न हुनेछ।
सडकतर्फ सैनिककोट पाट्यालन सडक पञ्चकुले चरकमटिया सडक गाउँपालिकाको कार्यालय जाने सडक र शहीद गेटदेखि उत्तरतर्फको सडक कालोपत्रे कार्य भइरहेको छ। कोभिड-19 का कारण जनजीवन असहज भइरहेको बन्दाबन्दीका बीचमा कोरोना रोकथाम र नियन्त्रणका लागि भारत लगायतका विदेशबाट आएका नागरिकहरूलाई व्यवस्थापन गर्नका लागि मावि पदमपुर, मावि हंसपुर, मावि कौशलापुर र मावि चरकमटियामा क्वारेन्टाइन निर्माण गरिएको छ भने हंसपुर क्याम्पसमा आइसोलेसन निर्माण गरिएको छ। साथै कोरोना चेकजाँचको व्यवस्था मिलाइएको छ। क्वारेन्टाइनमा रहेका नागरिकहरूको खाना, खाजा र बसोबासको उचित प्रबन्ध मिलाइएको छ। बबई गाउँपालिकाको दुर्गम स्थानमा रहेको जिल्ला गङ्गटे सडक स्तरोन्नति गर्ने कार्य भइरहेको छ भने बबई गाउँपालिकाको वडा नम्बर 1 गङ्गटे विद्युत विस्तार कार्य अन्तिम चरणमा पुगेको छ। यस्तै वडाहरूमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि वडा नम्बर 1, 2, 4, 5 र 7 मा आधारभूत स्वास्थ्य केन्द्र निर्माणका कार्य अन्तिम चरणमा रहेको छ भने उक्त स्वास्थ्य केन्द्रहरूमा यथाशीघ्र स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरिनेछ। बबई गाउँपालिकाको शिक्षाको गुणस्तर कायम गर्न, विद्यालयमा रहेको शिक्षक अभाव पूर्ति गर्न, निःशुल्क शिक्षा लागू गर्न, शिक्षक सहकर्ता नियुक्ति गरी पठन पाठनलाई व्यवस्थित गर्ने कार्य गरिएको छ। साथै आवि बबरपुर, मावि पदमपुर, मावि कौशलापुर, मावि चरकमटिया, मावि जिल्ला, प्रावि भाङ्गामारी, मावि हंसपुर र मावि गङ्गटेमा भवन निर्माणको कार्य भइरहेको छ। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेको वडा नम्बर 1 मा गङ्गटेमा स्वास्थ्य चौकी भवनको निर्माण कार्य सम्पन्न भएको छ भने उक्त भवनमा प्रत्येक क्षेत्र सञ्चालन गर्ने तयारी पूरा भइसकेको छ। कृषि उत्पादकत्व वृद्धि गर्न सिँचाइको महत्त्वपूर्ण भूमिका रहने हुँदा चालु अब 2076-77 मा करिबन 10 किलोमिटर भन्दा बढी सिँचाइ नहरहरू निर्माण गरिएको छ। मुख्यमन्त्री ग्राम विकास कार्यक्रम अन्तर्गत विभिन्न सिपमूलक कार्यक्रमहरू विपन्न लक्षित समुदायलाई मौरी घर वितरण, बेसारको बिउ वितरण कार्यक्रम, सामुदायिक विद्यालयहरूमा अध्ययनरत अभिभावकहरू विहीन बालबालिकाहरूलाई पोसाक र स्टेसनरी सामानको वितरण जस्ता कार्यहरू अगाडि बढाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बबई गाउँपालिका भित्र रहेका बेरोजगारहरूलाई तथ्याङ्क सङ्कलन गर्ने कार्य सम्पन्न भएको छ भने चालु आगोमा 90 जना बेरोजगार व्यक्तिहरूलाई 15 दिन रोजगारी प्रदान गर्ने कार्य भइरहेको छ। बबई गाउँपालिकामा रहेको टुङ्गा र झरनालाई स्तरोन्नति गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई उल्लेख्य मात्रामा भित्र्याउने कार्य भएको छ। बबई गाउँपालिका भित्र रहेका ट्वाङ खोला, च्याती खोला र बौला खोला सिँचाइ डिभिजन कार्यालय मार्फत तटबन्धको कार्य भइरहेको छ। आगामी वर्षमा सबै ठाउँमा तटबन्ध गर्ने लक्ष्य लिएको छ। प्रदेश सरकारको सहयोगमा श्रीमती मार्ग कलवाडहरू निर्माण भइरहेका छन् र मनमोहन चक्रवर्तीको ट्र्याक खोली ग्राभल गर्ने कार्य अन्तिम चरणमा रहेको छ। बबई गाउँपालिका वडा नम्बर 5 को हुरुम झोलुगे पुलको ठेक्का टेन्डर भई कार्य सम्झौता भई 60% कार्य सम्पन्न भइसकेको छ। बबई गाउँपालिकाका सम्पूर्ण वडाहरूमा सामान्य समस्या तथा व्यक्तिगत घटना दर्ता पूर्ण रूपमा अनलाइन मार्फत दर्ता भई सञ्चालनमा आएको छ। बबई गाउँपालिकामा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना भई सञ्चालनमा रहेको छ। सभा सदस्यज्यूहरू, बबई गाउँपालिकामा खानेपानी सरसफाइ तथा स्वच्छता समिति गठन भई गाउँपालिकाको वासस्थान निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। बबई गाउँपालिकामा रहेका गरिब घर परिवार पहिचान गरी सोको तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको छ। हिंसा पीडित महिला तथा सामाजिक बालबालिकाहरूलाई अल्पकालीन आश्रयका लागि सेफ हाउस सञ्चालनमा ल्याइएको छ। गाउँसभा सदस्यज्यूहरू, कोरोना भाइरस महामारीका कारण मुलुकको अवस्था अत्यन्त असहज बन्दाबन्दीका कारण जनजीवन प्रभावित भइरहेका बेला विदेशबाट रोजगारी गुमाई फर्किएका नागरिकहरूको रोजगारी सृजना र कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि अत्यन्त धेरै काम गर्नुपर्ने अवस्था भएकोले आगामी आव 2077-78 का कृषि पशुपालन र स्वास्थ्य क्षेत्रमा गाउँपालिकाले प्राथमिकतामा राखेको छ। कृषि आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गरी कृषिजन्य उद्योगतर्फ विकासको आधार तयार गर्न, आधुनिक कृषि प्रणालीको अवलम्बन र कृषिजन्य उद्योगहरूलाई प्रोत्साहित गरिनेछ। कृषिको यान्त्रिकरणका लागि कृषि उपकरण खरिद गर्न निश्चित प्रतिशत नगद अनुदान उपलब्ध गराउने नीति लिएको छ। एक वडा एक उत्पादनको नीतिलाई प्राथमिकता दिई आवश्यक व्यवस्थापन मिलाइनेछ। कृषि उत्पादनको उत्पादन प्रशोधन र भण्डारणमा सहयोग पुर्याउन ग्रिन हाउस, भण्डार गृह र साना सिँचाइ संरचनाहरू निर्माण गरिनेछ।
कोभिड-19 को महामारीबाट प्रभावित कृषकहरूको जीविकोपार्जन सुधार, विदेशबाट रोजगारी गुमाई फर्केका युवाहरूलाई कृषिमा रोजगारी प्रदान गर्न एवं उत्पादन वृद्धि गर्नका लागि विशेष कार्यक्रम ल्याइनेछ। किसानलाई कृषि पेशामा आत्मनिर्भर गराउन र कृषि उत्पादकत्व वृद्धिका लागि पुर्याउनका लागि कृषि बजारको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र कृषिसँग सम्बन्धित उद्योग स्थापना प्रदेश सरकार र केन्द्र सरकारको सहकार्यमा गरिनेछ। पशुपालन व्यवसाय गरी दूध उत्पादन गरी जीविकोपार्जन गर्ने किसानहरूको दूध र दुग्धजन्य पदार्थलाई बजारसम्मको पहुँच वृद्धि गर्ने नीति लिइनेछ, जसका लागि गाउँपालिकाले दुध किसान केन्द्रको स्थापना गर्ने कार्यक्रम ल्याउनेछ। कृषिमा आत्मनिर्भर नेपाल नागरिक निर्माणका लागि भैँसी पालन, बाख्रा पालन, बकुर पालन, कुखुरा पालन, मौरी पालन र फलफुल खेती कार्यलाई प्रोत्साहित गरिने कार्यक्रम सञ्चालन गरिनेछ। साथै धान, मकै, गहुँ उत्पादन वृद्धिमा कार्यक्रम सञ्चालन गरिनेछ। वडा नम्बर 1 लाई पेसार उत्पादन, वडा नम्बर 2 लाई मौरी पालन, वडा नम्बर 3 लाई बाख्रा पालन, वडा नम्बर 4 लाई दूध उत्पादन, दूध तथा मासु उत्पादन, वडा नम्बर 5 लाई बाख्रा पालन, वडा नम्बर 6 लाई फलफुल खेती र वडा नम्बर 7 लाई तरकारी खेतीको पकेट क्षेत्रमा विस्तार गरिनेछ। कृषकहरूको उत्पादनलाई बजारीकरण गर्नका लागि पालिका कोसेली घर प्रदर्शनीका लागि पालिका कोसेली घर सञ्चालनमा ल्याइनेछ। बबै गाउँपालिका पशुपालक कृषकहरूलाई प्रोत्साहन गर्नका लागि पशु पोषण कार्यक्रम सञ्चालन गरिनेछ। पशु स्वास्थ्य विकासको लागि यस पालिकामा रहेका पशुपक्षीहरूको ओसार पसार हुने रोग प्रकोपको सम्भावना भएका मुख्य सडक तथा आसपासका क्षेत्रहरूमा निःशुल्क रूपमा PPR, घ्याउते, चर्चरे, खोरेर, स्वाइन फिभर र रेबिज खोप जस्तोको व्यवस्था मिलाइनेछ। पशुपालनलाई उत्पादनमुखी बनाउन नस्ल सुधार कार्यक्रम गाई, भैँसी, बाख्रा सबै क्षेत्रमा सुरुवात गर्नेछौँ। पशुपालनलाई व्यवसायीकरणमा प्रोत्साहन गर्न नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट दिइने अनुदानमा स्थानीय तहमा उद्योगमा दर्ता भएकालाई प्राथमिकतामा दिइनेछ। पशु बिमा कार्यक्रमलाई अनिवार्य रूपमा सबै पशुपक्षीका फारममा लागू गर्न प्रेरित गरिनेछ। सामुदायिक वन, सार्वजनिक जग्गा, सडक दायाँ-बायाँ पोषणयुक्त डाले घाँसहरू, बहुवर्षीय भुइँ घाँस तथा हेजोरो प्रविधि विकास गरिनेछ। सबै ग्रामीण स्तरका कृषकहरूलाई पशु स्वास्थ्यको पहुँचमा पुर्याउन सबै वडाहरूमा निःशुल्क पशु सेवा शिविर सञ्चालन गरिनेछ। जुनोसिस रोगबारे विद्यालय शिक्षा कार्यक्रमलाई शिक्षा शाखाको समन्वयमा सबै विद्यालयहरूमा सञ्चालन गरिनेछ। सभा सदस्यज्यूहरू, पुरुनाला झरनादेखि गङ्गटी सडक, मनमोहन चक्रपथ, पुष्पलाल मार्ग, गङ्गालाल मार्ग, श्रीमणी मार्ग, हापुरे पाटियामा सडक, ज्वाला मार्ग, बबई मार्ग लगायतका सडकहरू सङ्घीय सरकार, प्रदेश सरकारसँगको समन्वय र सम्भव भएसम्म गाउँपालिकाको आफ्नै स्रोतबाट स्तरोन्नति गरिनेछ। धार्मिक तथा पर्यटकीय स्थलसम्म पुग्ने सडकहरूको स्तरोन्नति गरी आन्तरिक वा बाह्य पर्यटकहरूलाई आकर्षित गरिनेछ। त्याग पनि सकिएका सम्पूर्ण सडकहरूको नाला निर्माण तथा ग्राभेल गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सडकका खाल्टाखुल्टी पुर्ने, वर्षाको पानी कटाई, सडकको दिगो पनि ल्याउन प्राथमिकता प्राप्त सडक आयोजनाहरूको नियमित मर्मत सम्हारको व्यवस्था मिलाइनेछ। बबै गाउँपालिकादेखि नेपाल र बाँके जोड्ने सडक र हापुरेदेखि ढाकेछारा हुँदै सल्यान जोड्ने सडक निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गर्ने साथै मलै जलजला सडकलाई पुरुन्दारा झरनासँग जोडिनेछ। यस गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका 2 वर्षभित्र बबै गाउँपालिकाका सम्पूर्ण घरहरूमा शुद्ध खानेपानीको व्यवस्थापन गर्न एक घर एक धाराको नीति अवलम्बन गरिनेछ। हाल सञ्चालनमा भइरहेका खानेपानीका योजनाहरूको मुहान तथा ट्याङ्कीको जाँच गरी शुद्ध पिउने पानी व्यवस्थापन मिलाइनेछ। वडा नम्बर 1 र 7 का शुद्ध पिउने पानी पहुँचबाट टाढा रहेका बस्तीहरूमा सम्भाव्यता अध्ययन गरी शुद्ध खानेपानीको व्यवस्था मिलाइनेछ। गाउँपालिकाका विभिन्न स्थानहरूबाट संलग्न गरिने फोहोर मैला संकलन गर्ने फोहोर मैलाको उचित व्यवस्थापन गर्न डम्पिङ साइटको व्यवस्थापनको कार्य अगाडि बढाइनेछ। गाउँपालिकाका विभिन्न स्थानहरूमा कम्तीमा 15 किलोमिटर नहरहरू निर्माण गरी सिँचाइलाई थप व्यवस्थित गरिनेछ।
सिंचाई प्रणालीमा पानीको थप स्रोत बढोत्तरीका लागि स्रोतहरूको समेत अधिकतम उपयोग गरिनेछ। पानीको मूल पोखरी र ताल तलैयाको संरक्षण तथा सुदृढीकरण गरी सिंचाइका लागि उपयोग गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, गाउँपालिकाको सिंचाई योजना तयार गरी सिंचाई प्रवर्धन गरिनेछ। स्रोत साधन जनशक्ति र प्रविधि सुहाउँदो हुने गरी बहुउद्देश्य जलाशयको कार्यक्रम सुरु गरिनेछ। पुराना पोखरी र तालको संरक्षणका लागि कार्यक्रम गरिनेछ। गाउँपालिका भित्र रहेका सिंचाइका डिप बोरिङहरूलाई सञ्चालनमा ल्याउन उपभोक्ताहरूलाई प्रोत्साहित गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, सबै बालबालिकाहरूलाई आधारभूत तहसम्म अनिवार्य र निशुल्क तहमा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्ने संवैधानिक व्यवस्थालाई पूर्ण रूपले कार्यान्वयन गरिनेछ। यसका लागि विद्यार्थीहरूबाट कुनै पनि शुल्क नलिने शर्तमा तहगत रूपमा सबै विद्यालयहरूलाई व्यवस्थापन अनुदान उपलब्ध गराइनेछ। विद्यालयमा आधारित 34 बाल विकास केन्द्रहरूलाई बाल विकासको बसाई व्यवस्थापन, खेलकुद सामग्री तथा मनोरञ्जनका लागि सामग्री व्यवस्थापन गर्न प्रति विद्यार्थी लागत अनुदान उपलब्ध गराइनेछ र शोधकर्ताहरूको लागि पुनर्तालिका तालिमको व्यवस्थापन गरिनेछ। आधारभूत छात्रवृत्ति, दलित छात्रवृत्ति, अपाङ्ग छात्रवृत्ति र मुक्त कमजोरी लगायतका गैर आवासीय छात्रवृत्तिबाट कुनै पनि बालबालिका वञ्चित नहुने अवस्था सिर्जना गरिनेछ। अभिभावक विहीन, असहाय तथा विपन्न छात्रछात्राका लागि पोसाक तथा स्टेसनको व्यवस्था गरिनेछ। गाउँपालिका स्तरीय प्रहरुको बैठक नियमित रूपमा बस्ने व्यवस्था गरिनेछ र प्रभावी इन्चार्ज एसएमसी, पीटीए पदाधिकारी तथा विषयगत शिक्षकहरूको क्षमता विकासका लागि कार्यशाला सञ्चालन गरिनेछ। बबई गाउँपालिका शिक्षा शाखाबाट प्रकाशन गर्दै आएको अर्धवार्षिक बबई शैक्षिक बुलेटिन, शैक्षिक क्यालेन्डर निर्माण तथा शैक्षिक योजना निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कक्षा 8 को परीक्षालाई स्तरीय र विश्वसनीय बनाउन प्रश्नपत्र निर्माण सम्बन्धी कार्य सञ्चालन गरिनेछ। विद्यालय एवं कक्षा कोठाको मर्मत, रङरोगन तथा सम्वाद गरिनेछ। शिक्षक तथा विद्यार्थीहरूको मूल्याङ्कनका सूचक निर्धारण गरी कम्तीमा 3 जना उत्कृष्ट शिक्षक र 3 जना जेहेदार विद्यार्थीहरूलाई पुरस्कार र सम्मानको व्यवस्था गरिनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ पदाधिकारीहरूको लागि विद्यालय सुधार योजना, सामाजिक परीक्षण तथा समयावधि सुधार सम्बन्धी क्षमता विकास कार्यशाला सञ्चालन गरिनेछ। विद्यार्थी भर्ना अभियान, बाल दिवस, शिक्षा दिवस जस्ता दिवसहरूलाई विधाको रूपमा नभई पर्व र उत्सवका रूपमा मनाउने व्यवस्था गरिनेछ। हरित विद्यालय बनाउन सफल हुने विद्यालयहरूलाई प्रोत्साहन अनुदान दिइनेछ। तहगत रूपमा अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई प्राथमिकता दिई शिक्षकको मागमा आधारित विषयगत तालिम सञ्चालन गरिनेछ। प्रारम्भिक कक्षाका विद्यार्थीहरूको स्तर मापन परीक्षणलाई निरन्तरता दिँदै विश्वसनीय र मापनीय बनाइनेछ। ईजीआरपी सम्बन्धी कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायसँग समन्वय गरिनेछ। गाउँपालिका भित्रका सबै आविहरूलाई शिक्षण सामग्री व्यवस्थापन गर्न अनुदान उपलब्ध गराइनेछ। सबै माविहरूलाई पुस्तकालय, आइसिटी ल्याब र विज्ञान प्रयोगशाला पुर्याउने कार्यलाई निरन्तरता दिइनेछ। समयमा नै पाठ्यपुस्तकको व्यवस्था गरिनेछ। कुनै पनि बालबालिका पाठ्यपुस्तक पाउनबाट वञ्चित नहुने व्यवस्था सिर्जना गरिनेछ। विद्यालयको पूर्वाधार विकास र पुनः संरचना गर्ने कार्यलाई सम्बन्धित निकायको सहयोगमा निरन्तर दिइनेछ। जनकल्याण मावि पदमपुरको प्राविधिक तथा व्यावसायिक धारलाई कक्षा 9-12 सञ्चालन गर्न योजना बनाइनेछ। उक्त विद्यालयमा मानविकी तथा व्यवस्थापन संकायको कक्षा 11-12 सञ्चालनमा सहयोग गरिनेछ। जनता मावि अंशपुर र सरस्वती मावि गरमटेलाई कर्मश नमुना विद्यालयको रूपमा विकास गरिनेछ। सरस्वती जनता मावि गरमटेलाई आवासीय विद्यालयको रूपमा सञ्चालन गर्न पूर्वाधार निर्माण गरिनेछ। गाउँ शिक्षा पूर्वयोजना तयार गरी शिक्षा क्षेत्रलाई व्यवस्थित गरिनेछ र सामुदायिक र निजी विद्यालयहरूको शैक्षिक स्तरमा विद्यमान फरक घटाउँदै लैजान र शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सामुदायिक विद्यालयमा पूर्वाधार विकास, नवीन प्राविधिकको प्रयोग र शैक्षिक मापदण्डका सुधार गरिनेछ। संस्थागत विद्यालयहरूले लिने शुल्क तथा पाठ्यपुस्तक सम्बन्धित अनुगमन नियमन गरिनेछ।
दिवा खाता कार्यक्रमलाई प्रभावकारी बनाउन तोकेको मापदण्डका आधारमा विद्यालयमै गुणस्तरयुक्त खाजा खुवाउने व्यवस्था गरिनेछ। विद्यालयलाई उपलब्ध गराउँदै आएको पाठ्यपुस्तक, छात्रवृत्ति, दिवा खाता, बुक कर्नर, निरन्तर विद्यार्थी मूल्याङ्कन लगायतका प्रति विद्यार्थी लागत अनुदानलाई विद्यार्थी अभिलेखका आधारमा समयमा नै उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि आवश्यक कार्य गरिनेछ। उत्कृष्ट सामुदायिक विद्यालयहरूलाई पुरस्कृत गरिनेछ। 25 वर्षभन्दा बढी स्थायी सेवा गरेका शिक्षकहरूलाई दीर्घ सेवा पदकद्वारा सम्मान गरिनेछ। छात्रछात्राहरूलाई महिनावारी हुँदा कक्षा छाड्न विद्यालयमा अनुपस्थित हुने प्रवृत्तिलाई निरुत्साहित गर्न र छात्र उपस्थित दर बढाउन गाउँपालिकाद्वारा सेनिटरी प्याड वितरण सम्बन्धी आवश्यक व्यवस्था मिलाइनेछ र सबै मावि तथा आविहरूमा किशोरीहरूका लागि किशोरी मैत्री कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 नहुँदासम्म विद्यालयमा शिक्षक विद्यार्थी बीचको भौतिक दूरी कायम गरी पठन पाठनको व्यवस्था गरिनेछ र विद्यालयमा प्रवेश गर्दा विद्यालय परिवारले साबुन पानीले हात धुने, सेनिटाइज गर्ने प्रयोग गर्ने र मास्कको प्रयोग गर्ने प्रयोजनका लागि आवश्यक सहयोग गर्नेछ। उक्त कोरोना महामारी उन्मूलन नहुँदासम्म विद्यार्थी धेरै भएका विद्यालयहरूमा एक जना स्वास्थ्य कर्मीहरूलाई नियमित विद्यालयमै हाजिर भई सहयोग गर्न व्यवस्थापन मिलाइनेछ। जोखिम तथा विपत्तिको समयमा शिक्षण प्रणालीलाई समय सापेक्ष सञ्चालन गर्ने नीति लिइनेछ। सबै विद्यालयहरूमा स्वच्छ पिउने पानीको व्यवस्थाका लागि पहिलो चरणमा सबै माविहरूमा स्वच्छ फिल्टरद्वारा पिउने पानीको व्यवस्था गरिनेछ। विद्यालयहरूमा प्रदान गरिएका शैक्षिक कार्यक्रम र कक्षा कोठामा हुने शिक्षण क्रियाकलापको निरन्तरतामा अनुगमन, मूल्याङ्कन एवं प्रक्षेपण गरी अर्धवार्षिक रूपमा सार्वजनिक गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने निम्न वर्गका विद्यार्थीहरूलाई पोशाक, किताब, कापी, कलम निःशुल्क उपलब्ध गराइनेछ। सभा सदस्यज्यूहरू, सामुदायिक विद्यालयको सुदृढीकरण गरिनेछ, जसका लागि विद्यार्थी शिक्षक अनुपातका आधारमा शिक्षक विद्यालयको कक्षा घटाउने तथा अनावश्यक देखेका विद्यालयहरूलाई मर्ज गरिनेछ। वैदेशिक रोजगारीमा गएका र वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरू तथा गाउँपालिका भित्रका डिप्रेसन, एंजाइटी लगायतका मानिसहरूलाई परामर्श प्रदान गरी उनीहरूलाई सहयोग गर्नका निम्ति मनोसामाजिक परामर्शकर्ताको व्यवस्था गरिनेछ। जनकल्याण मावि पदमपुरको कृषि विषयको अभ्यास कक्षाका लागि आवश्यक सहयोग गर्नेछ। गाउँसभा सदस्यज्यूहरू, युवा शक्ति विदेशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको संवाहक हो। यो मानव संसाधन विकासको प्रमुख साधन र देश विकासको प्रमुख आधार स्तम्भ हो। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, युवाहरूको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रहरूमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यले सर्वाङ्गीण विकासका योगदानका लागि उपयुक्त अवसर प्रदान गर्न बबै गाउँपालिकामा बबै युवा परिषदको व्यवस्था गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गर्नेछ। निर्माणाधीन खेल मैदानहरूको स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बाल क्लब, इको क्लबको विद्यालयमा गरेका उत्कृष्ट कामका आधारमा ती क्लबहरूलाई पुरस्कृत गर्नेछ। हाम्रो बबै उज्यालो बबैको नीतिलाई सार्थकता प्रदान गर्न आगामी 2 वर्षभित्र बबै गाउँपालिकाका सबै बस्तीहरूमा विद्युत सेवा उपलब्ध गराइनेछ। पुराना तथा जोखिमपूर्ण काठका विद्युतीय पोलहरूलाई विस्थापित गर्दै PSC पोलको स्थापित गरिनेछ। बबै गाउँपालिकाको सामाजिक सुरक्षा तथा अनलाइन घटना दर्ताको कार्यलाई थप व्यवस्थित गरिनेछ। साथै पुराना व्यक्तिगत घटना दर्ताका विवरणहरू सम्पूर्णलाई डिजिटाइजेसन गरिनेछ र सामाजिक सुरक्षा भत्ता अनिवार्य वैज्ञानिक प्रणाली मार्फत गरिनेछ। सूचना तथा सञ्चार क्षेत्रको प्रवर्धन र विकासका लागि स्थानीय FM, रेडियो, पत्र-पत्रिकाहरूलाई प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै पत्र-पत्रिकाको तालिमको सञ्चालन गरिनेछ। नेपाली टेलिकमको सञ्चार सेवाबाट वञ्चित रहेका वडा नम्बर 1-7 का जनताहरूलाई लाभान्वित हुने गरी वडा नम्बर 1 को सिमलेमा नेपाल टेलिकम टावरको स्थापना गर्न आवश्यक पहल गर्नेछ। पञ्चकुले, हापुरे र हंसपुर क्षेत्रमा नेपाल टेलिकमको ल्यान्डलाइन फोन सेवा विस्तार गर्न आवश्यक पहल गर्नेछ। बबै गाउँपालिका कर्मचारी तथा शिक्षकहरूका लागि कम्प्युटर तालिम तथा IAMIS सम्बन्धी तालिम सञ्चालन गर्नेछ। पञ्जीकरण गर्नका तर्फका पुराना व्यक्तिगत घटनाका दर्ता किताब
डिजिटाइज गरी तत्पश्चात हुने व्यक्तिगत घटनाको दर्ता पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत गराइनेछ र सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताका नागरिकहरूको सहज पहुँच पुर्याउन तथा 100% घटना दर्ता गराउन सूचना सञ्चार तथा पहुँच अभियान अन्तर्गत दर्ता शिविरहरू सञ्चालन गर्नेछ। भवै गाउँपालिकामा रहेका सुकुम्बासी तथा अवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गरी सुकुम्बासी समस्या समाधान गर्न राष्ट्रिय सुकुम्बासी समस्या समाधान आयोगसँग समन्वय गरी लाभ ऊर्जा वितरण कार्यलाई अगाडि बढाइनेछ। गाउँसभाका सदस्यज्यूहरू भवै गाउँपालिका वार्ड नम्बर 3 हंसपुरमा 1500 क्षमता भएको भवै गाउँपालिका स्तरीय अस्पताल स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। स्वास्थ्यमा सबैको पहुँचका लागि एक वडा एक आधारभूत स्वास्थ्य सेवा केन्द्रको सबलीकरण गरिनेछ। गाउँपालिकामा सबै वडाहरूलाई पूर्ण खोप घोषणाका लागि कार्यक्रमहरू गरी गाउँपालिकालाई यथाशीघ्र पूर्ण खोप गाउँपालिका घोषणा गरिनेछ। पञ्चकुले स्वास्थ्य चौकी स्वास्थ्य प्रयोगशाला स्थापना गरिनेछ। ज्येष्ठ नागरिकहरूका लागि गाउँपालिका स्तरीय आँखा स्वास्थ्य शिविर कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई समुदाय स्तरमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने कार्यमा संलग्न भइरहन थप प्रोत्साहित गरिनेछ। सङ्घीय सरकारबाट प्राप्त सशक्त कार्यक्रम र बजेटसँग तालमेल हुने गरी स्वास्थ्यका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन थप बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाबाट सञ्चालित सामुदायिक स्वास्थ्य इकाइ र स्वास्थ्य चौकीहरूमा प्रदान गर्दै आएका स्वास्थ्य सेवाहरूलाई थप गुणस्तरीय बनाउन औषधि उपकरणको अभाव हुन नदिन बजेट विनियोजन गरिनेछ। साथै गाउँपालिकाभित्र बसोबास गर्ने गरिब सीमान्तकृत तथा पछाडि पारेका समुदाय भएका क्षेत्रमा आवश्यकता अनुसारका आधारमा स्वास्थ्य सेवाको विस्तार गर्दै लगिनेछ। गाउँपालिका स्तरको महामारी रोग नियन्त्रण तथा विपद व्यवस्थापन आकस्मिक योजना बनाई कार्यान्वयन गरिनेछ। कोरोना भाइरस रोगको संक्रमण रोकथाम उपचार र नियन्त्रणका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी मापदण्ड अनुसारको व्यवस्थापन गरिनेछ। साथै सोको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। कोरोना भाइरसको रोकथाममा प्रत्यक्ष खटिने कर्मचारीहरूको मनोबल उच्च राख्न तलबको 100% भत्ता र बिमाको लागि बजेट विनियोजन गरिनेछ। विशेष गरी थारू समुदायमा देखिने सिकल सेल एनिमिया बिरामीको उपचारको प्रबन्ध यस सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। भवै गाउँपालिका स्वास्थ्य संस्थामा सुत्केरी हुने दर बढाई मातृ तथा नवशिशु स्वास्थ्य र पोषण स्थितिमा सुधार ल्याउन सुत्केरी गराउन आउने आमाहरूलाई सुत्केरी पोषण कार्यक्रम सञ्चालन गरिनेछ। उक्त कार्यक्रम अन्तर्गत नेपाल सरकारले उपलब्ध गराउने रकममा 2000 थप गरी उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको सेवालाई थप प्रभावकारी बनाउन प्रोत्साहन स्वरूप मासिक खाजा खर्चको व्यवस्थापन गरिनेछ। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका कार्यहरू थप प्रभावकारी र बजेट व्यवस्थापन गर्नुका साथै स्वास्थ्य संस्थाको नियमित अनुगमन गरी स्वास्थ्य कर्मीको मनोबल बढाउने र सुशासनका कार्यलाई कायम गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। उच्च रक्तचाप, क्यान्सर, मधुमेह, दम, कलेजो, मृगौला लगायतका नसर्ने रोगको पहिचान, परीक्षण र उपचारका कार्यक्रमहरू प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी थप प्रभावकारी बनाइनेछ। स्वास्थ्य सूचना प्रणाली तथा आपूर्ति व्यवस्थापनलाई थप व्यवस्थित गर्न सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाटै अनलाइन माध्यमबाट प्रतिवेदन प्रविष्ट गर्ने व्यवस्था मिलाउनुका साथै समीक्षा प्रणालीलाई थप व्यवस्थित बनाइनेछ। पालिका क्षेत्रबाट निस्कने फोहोरको उचित व्यवस्थापन गरी वातावरणीय प्रदूषण कम गर्नुका साथै सरुवा रोगको नियन्त्रण गर्ने कार्यलाई समेत प्राथमिकता दिइनेछ। कोरोना महामारी रोकथाम गर्न तथा नियन्त्रणका कार्यलाई थप प्रभावकारी बनाइनेछ। साथै कोरोना रोकथाम र नियन्त्रणका लागि प्रकोप व्यवस्थापन कोषमा आवश्यक रकम विनियोजन गरिनेछ। सभा सदस्यज्यूहरू, हापुरेलाई स्वच्छ र सफा राख्न व्यवस्थित हल निकास गरी हरित सहरको रूपमा विकास गरिनेछ। साथै हापुरेमा व्यवस्थित बस पार्कको निर्माण गरिनेछ। राष्ट्रिय भवन संहिताको पूर्ण रूपमा पालना गर्दै गाउँपालिकाभित्र बनिसकेका घरहरूको अभिलेखीकरण र नयाँ बन्ने घरहरूको नक्सा पास कार्यलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। नयाँ निर्माण हुने तथा पुनर्निर्माण हुने सरकारी भवन, सार्वजनिक स्थल र सडक लगायतका पूर्वाधार संरचनामा अपाङ्ग मैत्री बनाउन प्रेरित गरिनेछ।
बबई गाउँपालिका सडकहरूको अधिकार क्षेत्र तोकी कार्यान्वयनमा ल्याइनेछ र गाउँपालिकाभित्र भवन निर्माण गर्दा राष्ट्रिय भवन संहिता र भवन निर्माण मापदण्डको प्रभावकारी कार्यान्वयन तथा नियमन गरी प्रतिरोधी सुरक्षित र किफायती भवनहरूको निर्माण गर्ने नीति लिइनेछ। हरियोपन बबईको धन भन्ने मूल नारालाई मध्यनजर राखी स्वच्छ र सुन्दर र हरियाली गाउँपालिका बनाउन ग्रिन पार्क निर्माण वृक्षारोपण तथा संरक्षणमा अभियानको नीति अवलम्बन गर्नेछ। वन तथा वातावरण संरक्षण गर्न जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन कार्यक्रमहरू सञ्चालन गर्नेछ। बबई गाउँपालिका भित्रका नाङ्गा जमिन तथा डाँडामा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्नेछ। बिरुवा उत्पादन गर्न सब डिभिजन वन कार्यालय हाब्रेको परिसरमा रहेको नर्सरी व्यवस्थित गर्नेछ। बबई गाउँपालिका भित्र रहेका सिमसार क्षेत्रको पहिचान गरी संरक्षण कार्यक्रमलाई सञ्चालन गर्नेछ। खुल्ला स्थलहरूको संरक्षण र विकास गर्दै कम्तीमा एक वडा एक पार्कको कार्यक्रम लागू गर्नेछ। सार्वजनिक जग्गाको अतिक्रमण रोकिनेछ। एक व्यक्ति र एक फलको बिरुवा रोप्न अभियानलाई तीव्रताका साथ कार्यान्वयन गर्नेछ। सामुदायिक वनहरूको सहकार्यमा आयमूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। साथै सामुदायिक वनहरूमा रहेको स्रोत साधनलाई समेत परिचालन गरी सामुदायिक वन र गाउँपालिकाको साझेदारीमा विकास कार्यका योजनाहरू सञ्चालन गर्नेछ। पुरुन्धारा झरना र धागेछारा जललाई मुख्य पर्यटकीय स्थलको रूपमा विकास गर्नेछ र पुरुन्धारा झरना नेपालमा बबई गाउँपालिका क्षेत्रमा बबई वाटिका निर्माण गर्नेछ। उक्त क्षेत्रमा पर्यटनहरूको लागि विश्राम स्थलको विकास गर्नेछ। सभासद सचिवहरू परम्परागत रूपमा चलिआएको सोरठी नाच, लच्छी नाच, घाटु नाच, थारू नाच, पञ्चेबाजा तथा मौलिक धर्म र संस्कृतिहरूलाई संरक्षण गर्नेछ। दलित समुदायको परम्परागत सिप कला तथा संस्कृति झल्किने गरी यस गाउँपालिकामा दलित समुदायलाई स्थापना गर्नेछ। आदिवासी जनजातिको कला र संस्कृतिलाई जगेर्ना गर्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। पर्यटकीय स्थलका रूपमा गरिएको पूर्वाधार विकास कार्यलाई विस्तार गर्नेछ। पर्यटन क्षेत्रको विकासका लागि आवश्यक होटल, रिसोर्ट, मनोरञ्जन तथा विश्राम स्थल निर्माणलाई प्राथमिकता दिइनेछ। उपयुक्त स्थानमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक क्षेत्रमा पदमार्गको विस्तृत अध्ययन गरी सम्भावित स्थानहरूमा पदमार्ग विकास गर्नेछ। विभिन्न धर्ममा आस्था राख्ने समुदायका मागलाई आवश्यकता अनुसार सम्बोधन गर्नेछ। घरेलु हिंसाको प्रमुख कारकको रूपमा मानिने घरेलु मदिराको उत्पादन र बिक्री वितरणलाई निरुत्साहित गर्न अवैध मदिरा नष्ट गर्ने अभियान सञ्चालन गर्नेछ। महिला, दलित, जनजाति र अपाङ्गताहरूका लागि रोजगारमूलक, सिपमूलक र उद्यमशील तालिमहरू सञ्चालन गर्नेछ। कुमाल, बोटे, राजी, खुना जस्ता लोकप्रमुख जातिको उत्थानका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित लगायतकालाई विभिन्न दिवसीय कार्यक्रमहरू सञ्चालन गर्न प्रोत्साहित गर्नेछ। विगतमा अवसरको समान उपयोग गर्नबाट वञ्चित दलित लगायतका अन्य पिछडिएका समुदायहरूले अपनाइ आएको परम्परागत पेसालाई आधुनिकीकरण गरी उनीहरूको रोजगारी, आय आर्जन तथा जीवनयापनमा सुधार ल्याउन विशेष कार्यक्रम सञ्चालन गर्नेछ। उपाध्यक्षसँग दम्पति सम्बन्ध सुधार कार्यक्रम, परिवार व्यवस्थापन कार्यक्रम सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गर्नेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको क्षमता अनुसार आय आर्जनमा संलग्न गराइनेछ। ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी दिवा सेवा केन्द्र, वृद्धाश्रम सञ्चालन गर्नेछ र बाल विवाह, बहुविवाहलाई न्यूनीकरण गर्न विद्यालय स्तरदेखि वडा स्तरसम्म जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। घरेलु हिंसा मुक्त गाउँपालिका निर्माणको अभियान सञ्चालन गर्नेछ। घरेलु हिंसा विरुद्ध क्रियाशील सङ्घ संस्था र समूहहरूलाई प्रोत्साहित गर्नेछ। घरेलु हिंसा पीडित परामर्श, उद्धार र पुनर्स्थापना केन्द्र सञ्चालनको कार्यलाई निरन्तरता दिइनेछ। विपदबाट हुने जोखिमहरूको न्यूनीकरण तथा व्यवस्थापन गर्न पूर्व तयारी तथा प्रतिकार्य तालिम सञ्चालन गर्नेछ। बाढी, पहिरो, आगलागी, भूक्षय, चट्याङ जस्ता प्राकृतिक प्रकोपमा परेका नागरिकहरूलाई उचित क्षतिपूर्ति तथा राहतको व्यवस्थापन गर्नेछ।
समाज सदस्य जीवन विपद न्यूनीकरण तथा व्यवस्थापनका लागि विपद व्यवस्थापन सामग्रीको उचित मापदण्ड र आपूर्तिको व्यवस्था मिलाइनेछ। विपद जोखिम न्यूनीकरणका लागि विद्यालय एवं समुदाय र संस्थासँग सहकार्य गरिनेछ। बबै गाउँपालिकामा रहेको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्नेछ। गाउँ सभाका सदस्यज्यूहरू कर्मचारीमा उच्च मनोबल सहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहन गर्नेछ। सोका लागि प्रोत्साहन कोषको व्यवस्थापन गर्नेछ। सँगीय सरकारले लागू गरेको सदाचार नीतिलाई कार्यान्वयन गरी अनुगमन गरिनेछ र भ्रष्टाचार प्रतिको शून्य सहनशीलतालाई कडाइका साथ लागू गरिनेछ। गाउँपालिकाबाट प्रदान गर्ने सार्वजनिक सेवालाई प्रविधि मैत्री बनाउन ई गभर्नेन्सको नीतिलाई अवलम्बन गरिनेछ। बदलिँदो परिस्थिति अनुकूल जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई चुस्त दुरुस्त र सक्षम बनाइराख्न आवश्यक तालिमको अवसर प्रदान गरिनेछ। साथै जिल्ला क्षेत्रीय भ्रमण तथा अनुगमन आदान प्रदानको कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिकामा रहेको न्यायिक समितिको कामलाई प्रभावकारी व्यवस्थित र चुस्त दुरुस्त बनाइनेछ। न्यायिक सरलताका लागि प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गरी मेलमिलापको माध्यमबाट वडामा नै विवाद हल गर्ने व्यवस्था गरिनेछ। न्यायिक समितिका पदाधिकारीहरू तथा मेलमिलाप कार्यकर्ताहरूलाई क्षमता अभिवृद्धि तालिमको व्यवस्था गरिनेछ। मेरो गाउँ विकासमा मेरै योगदान, कर तिर्नु, असल नागरिकको पहिचान भन्ने मान्यतालाई प्रोत्साहित गरी अधिकतम व्यक्ति र क्षेत्रलाई करको दायरामा ल्याई राजस्व सङ्कलन विशेष योजना ल्याइनेछ। ऐरानी तथा प्रतिजग्गामा बनेका संरचनाका कानुन बमोजिम बहाल बिटौली वा विकास सेवा शुल्क लगाइनेछ। व्यवसायहरूलाई करको दायरामा ल्याई आन्तरिक राजस्व क्षेत्रमा क्षमता अभिवृद्धि गर्न करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। राजस्वको स्रोत परिचालनको सम्भाव्यता अध्ययन गरी आन्तरिक स्रोत वृद्धिका लागि योजनाबद्ध प्रयास गरिनेछ। सभा सदस्य जीवन गाउँपालिका भित्रका गैर सरकारी संस्था तथा समूहहरूको परिचालन, संरक्षण तथा अनुगमन एवं कार्यक्रममा एकताबद्ध प्रणाली लागू गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिई गाउँपालिकामा बेरोजगार फारम भरेकाहरूमध्येबाट आवश्यकताको आधारमा छनौट गरी गाउँपालिकाबाट हुने विकास निर्माणका कार्यहरूमा रोजगार प्रदान गर्ने लक्ष्य लिएको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमलाई निरन्तरता दिई अति विपन्न एवं लक्षित समुदायलाई प्रत्यक्ष लाभ हुने गरी कार्ययोजना बनाई कार्य गरिनेछ। यस गाउँपालिकाको हाप्रेमा रहेको इलाका प्रहरी कार्यालय र हर्षपुरमा रहेको प्रहरी कार्यालयको प्रहरी चौकीको भवन निर्माण र कार्यको स्तरोन्नतिका लागि सम्बन्धित निकायमा पहल गरिनेछ। गाउँसभा सदस्य जीवन यी नीति तथा कार्यक्रम सम्बद्ध गाउँपालिका खुसी जनता, समृद्ध गाउँपालिका खुसी जनताको दीर्घकालीन सोच सहित गाउँपालिका सरकारले तयार गरेको दीर्घकालीन गुरुयोजनाबाट निर्देशित छ। नीति तथा कार्यक्रम तर्जुमा गर्न तपाईको साथ र सुझावका लागि हार्दिक सराहना व्यक्त गर्न चाहन्छु। यसैगरी राजनीतिक दल, निजी क्षेत्रका उद्योगी, व्यापारी, प्रतिष्ठित प्राज्ञिक क्षेत्र, पूर्व जनप्रतिनिधि, समाजका उपलब्ध प्रतिष्ठित व्यक्तिहरू, विषय विज्ञहरूबाट प्राप्त सुझावका लागि पनि धन्यवाद दिन चाहन्छु। बबै गाउँपालिकाले निर्माण गरेका क्वारेन्टाइनहरूमा बसी कोरोनाको महामारी रोकथाम तथा नियन्त्रणमा सहयोग गर्नुहुने दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोना कहरका बीचमा नागरिक सेवाका लागि अहोरात्र खटिरहने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, कर्मचारी लगायतमा धन्यवाद व्यक्त दिन चाहन्छु। हरेक गतिविधिहरूलाई सत्य तथ्यमा आधारित भएर जनतामा सामु पुर्याउन सञ्चार माध्यमले खेलेको भूमिकाको प्रशंसा गर्दै नीति तथा कार्यक्रम तर्जुमा गर्न प्राप्त सुझावहरूलाई पनि स्मरण गर्न चाहन्छु। अब यो नीति तथा कार्यक्रमहरू कार्यान्वयनको चरणमा पनि यसैगरी सबै पक्षबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।